विशेष आदर फाउन्डेसन आज थपसिंह निवासी जो चाहिँ ब्रेन स्ट्रोक भएको थियो उहाँ हुनुहुन्छ गौतम तामाङ अनि उहाँले उहाँको समाजले आदर फाउन्डेसनलाई सहयोग हेतु आवेदन पत्र चढाएको थिए अनि उहाँको आवेदन पत्रलाई पूर्ण रूपले स्वीकार गरेर आदर फाउन्डेसन उहाँको नियो स्थानमा आएको छन् अनि उहाँ एकदमै सुस्वास्थ्य हुनुभयो अनि उहाँले चाहिँ यो जुन चाहिँ मलाई दिने रकम चाहिँ मलाई होइन म एकदमै जाति भए यो रकम चाहिँ कसैलाई दिएजाओस् भनेर उहाँले हामीलाई एउटा सुझाव दिँदाखेरि एउटा राम्रो सल्लाह दिँदाखेरि अनि उहाँकै वचनमा हामी पूर्ण रूपले स्वीकारेर आज हामी उहाँको घरमा आएको छौँ अनि यो पैसा चाहिँ हामी टर्जम डाँडा गाउँ अमित लोहारलाई दिँदैछु जो चाहिँ क्यान्सर पीडित भ्यालोरमा ट्रिटमेन्ट चल्दैछ अनि विशेष हामी पहिला यति महान ठुलो हृदय भएको हाम्रो दाजु गौतम तामाङज्यू अनि भाउजू उहाँहरूलाई एउटा सम्मान नगरी सक्दिनँ किनकि अहिलेको समय पनि यत्रो उदार हृदय भएको मान्छे मनवा रहेछ भनेर हामीले पूर्ण रूपले बुझ्यौँ र यो चाहिँ मलाई चाहिँ हाम्रो प्रतीक हेङमाङ जो आदर फाउन्डेसनका सचिव तपाईँ सुस्वस्थ भएको हामीले सुसमाचार पायौँ तपाईँको दीर्घायुको कामना राख्छौँ है अझै तपाईँले यस्तो एकदम सुस्वस्थ होस् तपाईँ स्वस्थ रहोस् है भगवान् ईश्वरले तपाईँलाई स्वस्थ एकदमै राखी दियोस् दीर्घायुको कामना राख्दै तपाईँलाई हामी आदर फाउन्डेसनले जुन चाहिँ तपाईँको तपाईँले तपाईँ जस्तै बिरामीलाई दियाजाओस् भन्ने जुन चाहिँ तपाईँले एउटा हामीमाथि एउटा जिम्मेवारी छौँ दिनुभयो त्यो तपाईँकै आज वासस्थानमा आएर हामीले तपाईँकै आँखामा तपाईँकै बाहुलीबाट हामी अन्य व्यक्तिहरूलाई सुनिदिँदैछु र तपाईँको सुस्वास्थ्यको काम गराउँछु र जो बिमारीको श्रीमती हुनुहुन्छ उहाँलाई पनि हाम्रो आदर फाउन्डेसनका प्रमुख सल्लाहकार दीपक विश्वकर्माको बाहुलीबाट र आदर फाउन्डेसनले ठाउँ ठाउँ जग्गा जग्गामा यसरी सहयोग राशिहरू प्रदान गर्दै आइरहेका छन् आदर फाउन्डेसनले फेरि हामीले योपालि देउसी सेउसी खेलेर यताउति गरेर हामीले केही रुपियाँ सङ्ग्रह गर्ने काम पनि गर्दैछौँ आदर फाउन्डेसनलाई थुप्रो थुप्रो बिमारीका आवेदन पत्र आएको छ हामीले टर्नवाइज काम गर्दैछौँ अनि योपालि चाहिँ यहाँ दाईको जुन चाहिँ गौतम तामाङ हुनुहुन्छ उहाँको टर्न थियो तर उहाँले चाहिँ त्यो पैसा चाहिँ कसैको लागि चाहिँ अब जो साह्रो छ म त जाति भयो भनेर उहाँले चाहिँ कसैलाई दिँदैछ अनि आदर फाउन्डेसनले चाहिँ उहाँ जो बिमारीलाई चाहिँ 20,516 रुपियाँ हामीले अहिले उहाँको हाम्रो जो जो दाजु हुनुहुन्छ गौतम तामाङ उहाँकै बाहुलीबाट चाहिँ दिया जाओस् भनेर चाहिँ यो रकम चाहिँ उहाँलाई सुम्पिँदछ उहाँ हुनुहुन्छ जो चाहिँ पोख्रेबुङ निवासी टर्जम जो टर्जम पोख्रेबुङ निवासी टर्जम जो चाहिँ अमित लोहार जो चाहिँ क्यान्सर पीडित हुनुहुन्छ उहाँ चाहिँ अहिले भ्यालोरमा ट्रिटमेन्ट चल्दैछ अनि उहाँलाई चाहिँ आदर फाउन्डेसनको तर्फबाट 20,516 रुपियाँ चाहिँ दाईको बाहुलीबाट प्रदान गरे गौतम तामाङ तपाईँले दुई शब्द म बिमारी भएको कारणले गर्दाखेरि मैले आदर फाउन्डेसनलाई सहयोग पत्र लेखिएको थिएँ अनि हाम्रो आदर फाउन्डेसनद्वारा पैसा जति राशि उठाएर दिने उहाँले मलाई दिने के भन्छ अठोट गरेको अठोट गरेको थियो यो म मेरो स्वास्थ्य निको भएकोले गर्दाखेरि मैले दुसरा कोही म भन्दाखेरि जरुरी हुने साह्रो बिमारी आइदिया जाओस् भन्ने मैले आदर फाउन्डेसनलाई सुम्पेँ धन्यवाद है नमस्कार जोड्दै र विशेष हाम्रो आदर फाउन्डेसन है उहाँबाट जति पनि सहयोग गर्दै आइरहनु भएको छ बिमारीहरूलाई है उहाँहरूलाई पनि म विशेषरी धन्यवाद दिन्छौँ साथै जो बिमारीको निम्ति उठाइदिनु भएको थियो अनि उहाँले एउटा ठुलो हृदय हामी माथि राख्नुभयो होइन हाम्रो दुःखलाई उहाँले बुझिदिनुभयो अनि फलस्वरूप उहाँहरूले जुन चाहिँ रकम मेरो भाइको निम्ति दिनुभयो होइन उसको भेलोमा ट्रिटमेन्ट चल्दैछ अनि थुप्रै
संस्थाहरूलाई हामीले चिठीहरू काटेका थियौँ अनि त्यो मध्ये आदर्श फाउन्डेसनलाई पनि हामीले बिन्ती चढाएका थियौँ र उहाँहरूले त्यसकै फलस्वरूप आज समय निकालेर टाढोबाट आइदिनु भयो साथै जुन सहयोग हामीले उहाँहरूलाई पनि निर्णय गर्नुभएको थियो अनि त्यो कुराहरू दिनुभयो त्यसलाई विशेष गरी तपाईँहरूलाई एकदमै हामी म मेरो परिवारको पक्षबाट भनौँ मेरो बिमारीको पक्षबाट एकदम हृदयबाट नै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु है अनि आउने दिनहरूमा हामीले कुनै पनि तपाईँहरूसँग जोडिएर यदि हाम्रो पनि हुन्छ भने तपाईँहरूसँग जोडेर काम गर्न सक्छौँ भने भविष्यमा है म तपाईँहरूलाई तपाईँहरूको निम्ति तपाईँहरूको जसरी नै अरू बिरामीको निम्ति पनि म अगाडि बढ्ने होइन पढ्न गर्दै अनि तपाईँहरूलाई आउने दिनहरूमा जे सुझाव हामीले सहयोग गर्न सक्छौँ कुनै पनि सुझाव गर्न सक्छौँ भने तपाईँहरूले हामीलाई एकदम निर्धक्कसँग तपाईँहरूले हामीलाई भन्नुभएन भने पनि है अगाडि आउँछौँ अनि बिमारीलाई हामी सहयोग गर्छौँ भन्दै यो दुई शब्दमा गर्दछु अनि आदर फाउन्डेसनलाई थुप्रै थुप्रै ठाउँबाट बिमारीको आवेदन पत्र आएको छ अनि आदर फाउन्डेसनमा थुप्रै थुप्रै बिमारीहरू छ अनि जो जसले आदर फाउन्डेसनलाई सहयोगको हेतु आवेदन पत्र चढाएको छ तपाईँहरू निराश नहुने आदर फाउन्डेसनले आफ्नो योग्य अनुसार काम गर्दै जान्छ 2023 को क्यालेन्डर पनि बेच्छौँ धेरै बिमारीहरूलाई हामीले मद्दत गर्नुमा सक्षम भयौँ अब हामी 2024 को क्यालेन्डर पनि निकाल्दैछौँ अनि तपाईँहरूले हरेस नखानुहोस् हामी टर्नुहोस् सबैलाई नै काम गर्छौँ आदर फाउन्डेसनले कसैलाई निराश बनाएको छैन हामीमाथि भरोसा गर्नुहोस् हामी यो क्यालेन्डर निकाल्दैछौँ ठाउँ ठाउँमा हामी पिक्चर पनि चलाउँदैछौँ सबैबाट सङ्ग्रह गरौँ तपाईँहरूले जसले आवेदन पत्र चढाएको छ हामी निराश बनाउँदैनौँ अनि हामी थाक्ने छैनौँ भन्दै तपाईँहरूलाई पूर्ण वचन दिएको छौँ विशेष गरी म पोखरा टाउन सुधार समितिको तर्फबाट तपाईँहरूलाई विशेष गरी आदर फाउन्डेसनमा धन्यवाद दिन्छु साथसाथै हाम्रो यहाँ अङ्कल आन्टीलाई पनि धन्यवाद दिन्छु उहाँको रकम जुन कलेक्सन भएको थियो उहाँको ठुलो हृदय है त्यो सपोर्ट गर्नु उहाँ निको भएको कारणले गर्दा त्यो सपोर्ट चाहिँ जसलाई खाँचो छ उहाँलाई दिने निर्णय गरेको चाहिँ एकदमै म उहाँलाई उहाँको परिवारलाई पनि धन्यवाद दिन्छु है अनि आउँदो दिनहरूमा तपाईँले हामीसँग जोडेर त्यही कलेक्सनहरूमा होइन केही उयो परेमा तपाईँहरूले हामीलाई पनि एकदम खुल्ला हृदयले सहयोग माग्न सक्नुहुन्छ भन्दै धन्यवाद दिन्छु यतिमै राख्छु यो छोटो शब्द है नमस्कार हुन्छ डक्टर हो त्यो स्ट्याम्प पेपर त्यसकै माथि हो माथि नम्बर पनि लेख्नुहोस् त फोन पुरानो लेख्नुहोस् न कन्ट्याक्ट नम्बर हुन्छ